यो समाचारको प्रायोजक एमआरएफ टायर श्री साई टायर जोन 7 माइल भ्यू पॉइंट कालेबुङ कालेबुङमा एकमात्र एमआरएफ टायरको शोरूम जहाँ सम्पूर्ण वाहनका टायरहरू कम्पनी रेटमा पाइन्छ लद्दाखले आज छैटौं अनुसूची मागिरहेको बेला गोर्खाहरूलाई 2005 मा नै दिएको छैटौं अनुसूचीको मागलाई पुनः जागरूक गराउनु उचित होइन भनी सोधिएको प्रश्नको जवाफमा गोरामोमा अध्यक्ष मन घिसिङले अहिले त्यो उचित समय होइन भनी बताएका छन् उनी आज एउटा सामाजिक कार्य लिएर कालेबुङ आएका थिए अध्यक्ष घिसिङले केन्द्रको भाजपा सरकारमाथि गहिरो आस्था जताउँदै केन्द्रबाट गोर्खाहरूलाई अवश्य न्याय हुनेछ भनी बताए यद्यपि राज्य सरकारले पहाडमा विभिन्न चलखेल गरिरहेको बीचमा पनि बीजेपीले नै गोर्खाहरूलाई न्याय दिनेछ भनी उनले विश्वास व्यक्त गरेका छन् विशेष गरी लद्दाखप्रति तपाईँको अलिकति ध्यान आकर्षण गर्न चाहन्छु लद्दाखमा है तपाईँको सनम वाङचुकले जुन युट्युब हुँदाहुँदै पनि जुन प्रकारको सिक्स सेड्युलको उहाँले माग गरे दिल्लीमा जस्तै धरना पनि उनीहरूले दिए है केन्द्र सरकार समक्ष उनीहरूको यो सिक्स सेड्युल चाहिँ हाम्रो निम्ति चाहिन्छ त्यहाँको सुरक्षाको निम्ति त्यहाँको ट्राइबलको सुरक्षाको निम्ति त्यहाँको हावापानी जलवायुको सुरक्षाको निम्ति चाहिन्छ भनेर उहाँले त्यो माग गरे है भारत सरकारको नै ध्यान आकर्षण गरेर गरिरहेको छ यो सिक्स सेड्युल 2005 यो पहाडमा पनि प्रस्तावित भएको जुन मुद्दा तपाईँहरूको पहिलो एउटा मुद्दा थियो है अहिले पनि त तपाईँहरूले नट लेस देन सिक्स सेड्युल भनेर भन्नुहुँदैछ लद्दाखको जुन डिमान्ड आयो जुन मनोभाव छ उहाँको आकाङ्क्षा छ त्यो आकाङ्क्षालाई हेर्दाखेरि तपाईँलाई लाग्दैन कि यो सिक्स सेड्युललाई फेरि फलो गर्ने यो उपयुक्त समय हो राइट टाइम हो जस्तो लाग्दैन अब तपाईँले भने जस्तो नि आपा हुँदाखेरि एउटा सिक्स सेड्युल थियो त्यो टाइममा स्टेट गभर्मेन्टदेखि पास गराएर माथि गरेर पार्लियामेन्टसम्म एउटा इन्ट्रोड्युस गराएर डिस्कसन गरेर सबै भएको चिज तर पब्लिकले त्यो टाइममा त्यसलाई विरोध गर्यो भने त्यस्तै देख्यो होइन त्यसले गर्दाखेरि चिज घटनाहरू पनि घट्यो पछि आएर भनेको एउटा लद्दाखको चाहिँ एउटा इक्जाम्पल भनेको एउटा उदाहरण पनि हो हाम्रो मान्छेले आफै हामीले भन्दाखेरि साह्रै नपत्ताउने गर्छ तर अरूको हेरेर सायद अझै बुझ्ने मौका पो पाएँ कि जस्तो पनि लाग्छ मलाई हामी मैले त भने त अहिले हामी त सिक्सहरू भन्नु पनि मिल्दैन पब्लिकको हो नि त एउटा पब्लिककोबाट आएको अलवेज बेटर हो होइन तर लद्दाखीहरू जुन चाहिँ प्रकारले भयो युटी भयो अलिकति बम पटेका त पड्काए नि तर राम्रोसँग उहाँहरूले पनि बुझेको थिए त्यति नै पछि गएर के सङ्कट आउँछ भनेर पछि रियलाइजेसन भयो एउटा भूमि एउटा सुरक्षित नरहने भयो उहाँहरूको त पछि होइन एउटा सङ्कट आयो नि त एउटा जाति नै यो सबै होइन 80-90% ज्यादा होला उहाँहरू होइन अन्त यसले गर्दाखेरि भूमि सुरक्षाको लागि चाहिँ एउटा वान एन्ड ओन्ली उहाँहरूको डिमान्ड एउटा सङ्कल्प पत्रमा कोरेको थियो एक्चुली एउटा सिक्सिड्युल चाहिँ उहाँहरूलाई पनि दिनेछ भनेर होइन बिजेपीले सङ्कल्प पत्रमा उहीँ त्यही प्रकारको तेर्साउनु हुँदै थियो त्यति बेला मैले त्यो भिडियो हेर्दाखेरि होइन त्यति बेला एउटा प्रमिसेसहरू हो नि त अन्त उहाँहरूले बुझ्यो सिक्सिड्युलको भ्याल्यु होइन अब त्यो आधारमा हेरेर हाम्रोले कति बुझ्छ बुझ्दैन होइन उहाँहरू माथि छोडिदिनु पऱ्यो अब होइन अब स्टडी गर्नु पऱ्यो नि त स्वयं हामीले यो चिज राम्रो छ भन्दाखेरि उहाँहरूले पनि स्टडी गर्नु पऱ्यो राम्रो छ छैन के कसो होइन र लद्दाखीले हेर्दाखेरि जो उहाँहरूले गर्दैछ नि एकदमै अगाडि गर्नुपर्ने चिज जस्तो लाग्छ मलाई होइन त्यो टाइममा भनेको अगाडि भनेको युटीको हुनु अगाडि नै यो चिजहरू सबै ध्यानमा राख्नुपर्ने थियो पहिला तर पछि जाँदाखेरि चाहिँ उहाँहरू बिचरा यसमा समस्यामा गऱ्यो ओहो भन्ने भयो नि त ला यो पछि यस्तो हुँदाखेरि त हाम्रो त जग्गा जमिनहरूको त सुरक्षै छैन प्रोटेक्सनै छैन ला बिस्तारी गएर त हामी नै अल्पसङ्ख्या भएर बिस्तारै विलय भएरै जाने पो जस्तो देखियो सङ्केत होइन यो त हुँदैन भन्ने ठुला ठालाहरू छ त्यहाँ होइन पढे लेखाएको व्यक्तिहरू छ उहाँले भने यस यही हो एउटा हो एउटा भूमि सुरक्षित राख्नु लागि चाहिँ एउटा कन्स्टिट्युसनल एउटा सेफगार्ड संविधानले दिएको एउटै एउटा चिज चाहिँ के छ सिक्स सेड्युल भनेर उहाँहरूले एकदम सोच मचाएर गर्नुहुँदैछ
Parti borong itu lagi, cowok itu lagi, yo perkara keras itu, ada kiri poncara, every step abotah baneko, susah samadnya cuma ini persen, mungkin, sisi dulu saja ini lebih kuat baneko, rumah ada thasa, introduce bahaku khusus masalah itu, kiki baneko, jadi poncara itu dia, ground reality, jadi setiap pas kia jauh sebaneko, ini cerita, semua itu dokumen daru, jadi semua pejisa, justru aina, jadi kendera sarkala thas, state lata thaisa. Kendra sarkarlai pani ekdamai thaha chha yo matter ma tara maile badhaunu parne ho haina bhaneko jab samma paila maile bujhnu chahanchu euta PPS bhanera jun chha lekhe confusion chha confusion ta chha ni euta PPS lera dherai prakarko artha lagchha ni ta neta harule bujheko chaina PPS kun ke kun ke bhanera dherai chha aba kura haru haina anta yo kura hudai khere confusion ma bhanera यही तो पक्की रख साइड समय यही ना सुनता तो यहाँ तो अननोन में बहुत मंचेरो कॉन्फ्यूज बा रिजल्ट ना देख दाखिली कॉन्फ्यूज बा ये वाला डॉल्फिन नेचर को चंदा है ना किन्हा बने को ये भोगे को चंदा तो अपन आए मिले और डॉल्फिन उन्हें कन जरूरी सभी री केंद्र लक्षण का कारण बात ये वाला सब पहले बने तो फिर ये वाला ये होनी तो फिर ले अब जब समय रिजल्ट देख देना बने यस एमपी को बड़ा काम कराई चीज है तो बनो देते पीपीएस तो बुझेगे चाहिए ना क्यों क्यों बनो अन्यों में चाहूँ बनो देते पक्का हो कंफ्यूजन और उच्च मैंने तो बनाया पीपीएस मीडिया में हमें तो था सर पीपीएस की ना बनेगा पीपीएस ताईले गोरखालैंड बाहर अगर लास्ट में पीपीएस बाहर बन से देर ले पनी आप पहला का स्वामी में संकल्प पत्र में गोरखालैंड कहाँ लेके थे तो पहला बताओ ऊपर ये कंपेयर किसी भी बुरा नहीं क्या भाई ना ये तो संकल्प पत्र में कोरे को पूरा है वन था अगर गोरखालैंड संकल्प पत्र में लिखे पूरा पूरा हो जाएगी भारतीय जनता पार्टी ले आज समय गोरखालैंड को निम्ति की तो कौन सा है ना तीन तीन टर्म एमपी बनाया रह पटाके हो आए तब अपन ये वाला कठक दल उन्होंने जो आए आसन की कर से नौ एकार जनजाति बहु अब मोटा मोटी सांसद को टर्म पनी अब सौ की नाइट एक वर्ष दूसरा सेशन बैठ लाया मोटा मोटी तो क्या विश्वास करना विश्वास तो सिर्फ बने रहे सुरता उन्होंने पर सा ये वाला तरीका कौन सा तीन ईयर्स थे अब मैंने पहले नहीं बनाया मित्र जिसमें थे ना उसका आंसर ये बताऊं उन सब दिन के भाव बने रहा दो तीन वर्ष में बल्ला बल्ला दिल्ली चीनी को बल्ला बल्ला कौशल को तो पहला दिन तो लगता दिल्ली चीनी करते था इन्हें तो अपनी जत्ते का निगरान सके हो हम ही बनेगा एक दो वर्ष में बनेगा एक दो वर्ष के पूरा कर सुनो है ना चार वर्ष तो बहुत है थियो डिस्टर्बेंस तो तेरे थियो यार आको थियो अर्थ इसलिए गर्दाखेरि एक डेढ़ वर्ष में अपनी हामीले केन्द्र सरकारलाई भने जुन चाहिँ प्रकारले गरेर एउटा तपाईँ र हाम्रो लागि भनेको एउटा डायलग ओपन गर्नु त सक्यो त्यो पनि चेयर्ड बाई एचएम लद्दाखीहरू कस्तो साह्रो परिरहेको छ एउटा एचएमले एउटा चेयर गर्दोस् भनेर किनकि एउटा ब्युरोक्रेसी लेभलमा ब्युरोक्रेट्सको लेभलमा उहाँहरू मान्नु भएन बस्नु तर हाम्रो त्यति महत्त्व बुझेको छैन एउटा चेयर त गरेर बसेको डायलग त ओपन भएको त्यति हो प्रब्लम भयो एउटा कन्टिन्युटी हुन सकेन त्यसको पनि धेरै रिजन्सहरू होला होइन तर कन्टिन्युटी पनि हुनुपर्ने थियो त्यति बेला किनकि डायलग त ओपन भएको लास्टमा गएर टेबलमा टक हुनु पऱ्यो चेयर गर्ने मान्छेको नि अमित शाह बस्नु भएकै हो कुरा तर अमित शाहजीले जब एचएमले एउटा कमिटमेन्ट गरेको छ
विश्वास दिलाख सर वहाको मुखरबिन्दबाट भनेको छ भने अलिकति त्यो विश्वास गर्ने जग्गा चाहिँ राख्नै पर्छ हामीले हैन ओलन्डन त्यो व्यक्तिले भने बारकै कुरा हो तर त्यसो त भारतको प्रधानमन्त्रीले आएर खोप्रेला भनेको हो त जानी नजानी 13 वटा जनजातिको नाम भनेको हो त तर इन्टरेक्ट गर्दा चाहिँ हामी चाहिँ एचएम सँग नै गरिन्छ भाइ हैन ठीकै छ प्रधानमन्त्री हैन इज्जत गर्छौ हामी के तर इन्टरेक्ट जब हुन्छ प्राय एचएम सँग नै भएको हुन्छ मेन चीज इशू लिएर होम मिनिस्टरसँग भएको हुन्छ जुन कुराहरू पस्केको छ गरेको छ उहाँहरूले कनि केले के गर्छु भन्ने नै छ राजु भाइको कनि कुरा आएर तपाईँहरूसँग इन्टरेक्ट गरि नै राखेको छ कन्फिडेन्स छाती पिटी पिटी भन्दैछ र केही त होला नि त र पनि मैले भनेको बेनिफिट अफ द डाउट एउटा दिनै पर्छ हामीले जुन चाहिँ प्रकारले राजु भाइलाई जेनरलले केही गरेन भने त देखाउँटे गर्नु मिल्दैन नि त राजु भाइलाई त हामीले बारम्बार यस्तो सांसद हामी पाउँदैनौँ पनि हेर्नुहोस् जुन चाहिँ प्रकारले अहिले हामीले खैरो खन्नु खोज्छौँ नि त यत्रो कुद्ने घोडालाई भनेको पहिलाको त देख्यो खोज्दा खोज्दा हुन्थ्यो होइन सायद अब एमपीलाई ज्यादा देखेर पो उसको अलिकति डाउन भएको होला कि अब मान्छेले एडभान्टेज पनि लगेको सानै केटा हो त्यो ठिकै हो है यो त तपाईँको अत्यन्तै तपाईँको बडप्पन पनि हो तपाईँको ठुलो मुटु हो ठुलो हृदय हो है तपाईँले माने केन्द्र सरकार अथवा बिजेपीमाथि तपाईँले आस्था र विश्वास राख्नु भएको छ तर अर्कोतिर यता पाहाडमा हेऱ्यो भनेदेखिको बङ्गाल सरकारले भट्टा बट गोल हालेको हालेकै छ जिटिएको विरोध यहाँ पाहाडमा हुँदै थियो जिटिए इलेक्सन पनि गरायो हगि तपाईँको भर्खरै पनि तपाईँको विधानसभामा बङ्गाल विभाजन विरोधी जुन विधेयकको पनि काहीँ न काहीँ विरोध भइरहेको थियो है त्यो त्यो बिल पनि प्रस्ताव पनि पारित गरिहाल्यो पञ्चायत चुनाउ है अब 3 स्तरीय चाहिन्छ भनेर भन्दा भन्दा 2 स्तरीय पञ्चायत अब हुने नै भयो माने एक हिसाबले टिएमसी पार्टीले र टिएमसी सरकारले यता पाहाडमा गोल हालेको हालेकै छ पाहाडवासी हारेको हारेकै छ अनि पाहाडवासीले यदि जित्ने पाहाडवासीको स्कोर कायम हुन्छ भनेदेखिको तपाईँको विश्वास अनुसार हो भनेदेखिको त्यो केन्द्रबाट मात्र हुन्छ त केन्द्रले कहिले गोल हाल्ने र कहिले यो म्याच चाहिँ अब कहिलेसम्म तपाईँले पर्खिने यसको त्यो पनि यसो एउटा अल्टिमेटम त होला नि त समय सीमा त होला नि त कहिलेसम्म तपाईँहरू बिजेपीको यो के भन्नु भयो आस्थामा लोलोपोतोमा कहिलेसम्म बस्नुहुन्छ एउटा त कोरेर बसेको छ अहिले भनिहाल्नु मिल्दैन होइन एउटा पेसेन्स भन्छ पेसेन्टली जुन चाहिँ प्रकारको हुन्छ कि नराम्रो छैन अब गर्दिनँ भनेको भए केही पनि गर्दिनँ केही पनि हुँदैन भनेको भए पनि अब जुन चाहिँ एउटा पोजिटिभली कुरा अगाडि बढ्दैछ यो पनि हुन्छ त्यो पनि हुन्छ सबै चिज हुन्छमा जाँदैछ तर प्रब्लम चाहिँ के हो भने देखा परेको छैन र मात्रै प्रब्लम हुँदैछ यहाँ फेरि टाइम पनि जाँदैछ बित्दै जाँदैछ ढुकढुकी र सुत्ता र चिन्ता त हुन्छै हुन्छ यदि त्यो बुझ्नुभयो हामीले कसरी हुन्छ भनेको अब यो एउटा माइन्डलाई डाइभर्ट गर्ने यो पर्चापट्टाको कुराहरू हालिदिन्छ या किसिम हालिदिन्छ रेजुलेसन कुनै के ल्याउँछ एसेम्ब्लीमा कुनै के भनेर सबै डाइभर्जन भएर हाम्रो सबै एउटा त फोकस त थियो नि त केन्द्रमाथि केन्द्र सरकारमाथि केही न केही उनीहरूले दिएकै हुनुपर्छ भन्ने त एक प्रकारको प्रेसर त छ जनप्रतिनिधि जुन चाहिँ हामीले चुनेर पठाएको मध्येको एउटा गोर्खा एउटा कुद्ने घोडा हो काम गरेकै हो कुरा नराखेको पनि होइन सबै चिज गरेकै हो गर्दाखेरि तर अब रिजल्ट पाउने समय चाहिँ हामीले त्यो चिज नदेख्दाखेरि मात्रै हुनु न हो जाइसै हो त्यो कुरा भनेको ठोक्कर खाएको छौँ ज्यादा हामीले होइन कसैलाई पत्ता हान्नु भएन नेताहरूको कुरा पत्ताएको नै हान्नु भएन किन भन्दाखेरि प्रिभियस भनेको पहिला ठोक्कर खाएको गर्दाखेरि यो एकदमै सचेत हुनु जरुरी पनि छ क्वेसन तेर्साउनु पनि एकदमै जरुरी पनि छ जरुर पनि छ तर के हो भने सुर्ता लाग्छ भनेको जो सिरियसली र अगाडि हिँड्दै गरेको छ हामीले देखौटेमा त गरेको छैनौँ त होइन पार्टी र चौकीहरू त सबै पछाडि राखेर नै अगाडि के न के होस् भनेर त काम गर्दैछौँ यो तपाईँहरू जस्तो जति गोर्खा जातिहरू छ देश विदेशमा जति पनि बस्ने छ उहाँहरूको पनि त्यही हो नि सिन्सियरली एउटा एक्सपेक्टेसन राखेको छ हामीले पनि केही होस् भनेर काम गर्दैछौँ सिन्सियरली गरे सिन्सियरिटी हो नि त एउटा काम गरे अब त्यो त्यति बेला के हुन्छ हुँदैन त्यो बादको कुराहरू हेर्नुहोस् तर एउटा सिन्सियरलीको नि एउटा प्रयास भन्छ नि एउटा जिम्मेवारी सम्झेर गर्नु पनि एउटा ठुलै कुरा हो त्यो पनि एउटा मैले सत्य कुरा राखिदिएको माग्नु त हेर्नुहोस् सबै चिज मागिसकेको छ दिनेले मुख खोलेको छैन प्रब्लम त्यहाँ हो सही बाटो एउटा बाटो देखाइदिएको भएकोले पब्लिकमा आएर हामी भन्नु सकिन्छ यो प्रब्लम भइरहेको छ त्यो त प्रब्लम तपाईँले बताउनु भयो त्यो बिजेपी पनि प्रब्लम छ तपाईँको पनि प्रब्लम छ है माग्नेको पनि प्रब्लम दिनेको पनि प्रब्लम तपाईँले बताउनु हुँदैछ तर कहीँ न कहीँ तपाईँ घटक दल भएको कारणले गर्दाखेरि यदि तपाईँहरूले प्रेसर गरेन भनेदेखिको दिने जो छ उनीहरूलाई त उनीहरू त अहिले पाहाडमा जुन प्रकारको शान्ति छ है शान्ति प्रकारको एउटा उयो छ
त्यसले गर्दा उनीहरु ढुकै छ पहाडमा कुनै हल्ला चिल्ला केही छैन कुनै आन्दोलन छैन कुनै असन्तुष्टि यहाँ देखा परेको छैन हगि त्यसकारणले गर्दा चाहिँ केन्द्र पनि तब कानमा तेल हालेर नै बसिराछ किन कमसेकम दिदीले पहाड मेन्टेन चाहिँ गर्यो पीस मेन्टेन गर्यो केन्द्र पनि त्यही चाहन्छ त्यसकारणले गर्दा यो जुन अहिलेको शान्ति जुन बंगालले मेन्टेन गरेको शान्ति छ यो शान्ति यदि ठीक होइन है यो शान्तिले चाहिँ गोर्खालाई न्याय दिलाउँदैन भन्ने कुरामा यदि तपाईहरु विश्वास छ भने दिनको यति बेलाखेरि यो शान्ति देखिरहेको केन्द्र सरकार मात्र तपाईहरुको ठूलो एउटा प्रेसर हुनुपर्ने थियो घटक दल भएको नातामा किन तपाईहरु राजु विष्टको या भन्नु बीजेपी पार्टीको जतिवटा कुरा छ त्यसमा मानि होमा हो है हुन्छ है हुन्छ हामी पर्खिन्छौ भन्नेमा छ सुभाष घिसिङको पार्टी हो यो स्वर्गीय सुभाष घिसिङको पार्टी हो यति तपाईको निमछरो पार्टी त होइन बताउनुस् पक्का हो तर जुन चाहिँ प्रकारको छ हामीले भेटघाट गर्दै छौ एमपी सँग जोगाजोग गर्दै छौ ठूला ठालासँग हामी पनि भेटेको एचएम सँग मैले पनि भेटेको जुन चाहिँ प्रकारको उहाँले उहाँको मुखरबिन्दुबाट कमिटमेन्ट गर्दै छ भने यो जातिलाई किन के गर्छु भन्दाखेरि भनेको मैले अघि नै भने नि अब एउटा विश्वास त गर्नै पर्यो मैले कहिलेसम्म होइन टाइम लिमिट एज अ होल पार्टीको चाहिँ एउटा लाइन कोरेको छ अहिले मैले अघि नै भने मैले पार्टीलाई त पहिलादेखि भनेको मिडियामा पनि धेरैचोटि मैले कुरा गरिरहेको एउटा छ सीमा होइन एउटा पब्लिकको उयसको लागि खाति अब अहिले नै जब चिज सबै चिज त्यो हुन्छ गरिदिन्छु भनिरहेको बेलामा बुझ्नुभयो अब यो नेगेटिभपट्टि गएको भए कुरा काने बुच्चाको भए नसुनिदिएको भए भेटघाट नगरेको भए लत्तै छोडिदिएको भए अर्को कुरा हुन्थ्यो अब यो सबै चिज भेट्ने भेटिरहेको छ आफ्नो कुरा राख्ने राखिरहेको छ उनीहरूले गर्छु भन्ने कुरा पनि गरिरहेको छ तर प्रब्लम के छ भनेको त समय बित्दै गयो रिजल्ट देख्नु नपाउँदाखेरि यो प्रब्लम भइरहेको छ एउटा होइन समय चाहिँ चल्नुपर्छ यसपालि भनेको मैले होइन लास्टमा हाम्रो विकल्प पनि सोच्नुपर्छ भनेको यस्तो होइन नि हामी त मरिमेट्ने बिजेपी भनेर केही होइन नि त एउटा हामी त इस्यु सोच्नु भएको छ भनेपछि होइन इस्यु लिएर एउटा इस्यु लिएर त हामीले एमपीलाई जिताएको रिजन फर अ रिजन त हालेको भोट मान्छेले के कसो के भन्दा हामीले जुन चाहिँ मागेको चिजहरू छ सिर्फ केन्द्रले मात्रै दिनु सक्छ भनेर नभए अरूलाई पनि एबिसिडीलाई पनि जिताउनु सकिन्थ्यो नि त तर हाम्रो जुन चाहिँ मागहरू छ केन्द्र सरकारले मात्रै दिनु सक्छ भनेर नै त्यो आधारमा हामीले एउटा एमपी जिताएर पठाएको हो भने अब हामीले त्यो एक्सपेक्टेसन त राख्नै पऱ्यो काम गर्ने घोडा भर्खर पठाएकै हो पठाएको नि त अब घोडा काम पनि गर्दैछ अब एज कम्पेयर पहिलादेखि भन्दा यो गर्दैछ नि त अब गर्नेलाई गरेको नि त भन्नु सक्नु पऱ्यो एमपीहरूको नि अलिकति ऊर्जा बढाइदिनु पऱ्यो हौसला बढाइदिनु पऱ्यो घर भाइ भन्नु पऱ्यो कसैले घर छोरा भन्नु पऱ्यो हँ तर केही न केही चाहिँ लिएर आइज अब गरेको अब खुट्टै मात्रै तानेर नकारात्मक भनेको नेगेटिभ मात्रै कुरा गरिसकेर हातमा लास्टमा आएन भने सपोजिङ यो सपोजिङ के आएन भनेको लास्टमा भनेको दुःख लाग्दो कुरा हुन्छ नि त यो त यसमा त सोच समझ्ने स्टेप लिनुपर्छ तपाईँको जिटिए नै ठिकै छ पञ्चायत नै ठिकै छ समय नष्ट हुन्छ मेन चिज चाहिँ भनेको अब पनि सम्हालेर हामी हिँड्नु सकेनौँ भन्यो भनेको जिटिएको इलेक्सनमा पनि म त गएँ त कुना काप्चे गएर जिटिए इलेक्सन भाग लिनु हुँदैन भनेकै थियो होइन एउटा जिटिए एउटा यो व्यवस्था लात हिर्काइसकेको न मान्छेले न एउटा होइन नमानेको जुन चाहिँ व्यवस्था छ त्यसमा त भाग लिनै हुन्थेन त एउटा मेसेज त जान्थ्यो तर सबै चाहे नि त यो पनि ठुलै मुद्दा पनि चाहियो यो पनि चाहियो अब यो कोही बेला मिल्दैन रहेछ क्या यो अड पोजिसन चिचीको लोप पापाको लोप गर्दाखेरि चाहिँ कोही बेला किनकि एउटा डरलाग्दो मेसेज जान्थ्यो भनेको पार्टिसिपेट नगरिदिएको भए भनेको जिटिएमा कोही पनि भनेको हो स्टेट गभर्मेन्टको त हुन्थ्यो नि एक्लो लड्दा केही पनि थिएन नि तर त्यहाँ त कुनै कति सौजना लडाइदियो क्या त्यो आफै आफै खर्च गरेर पनि गर्दाखेरि चाहेको जस्तो बनाइदियो तर त्यसको विपरीत भएको भए भनेको यति डरलाग्दो मेसेज तपाईँले यो मेसेज तपाईँले यो मेसेजको तपाईँलाई राम्रो कुरा गर्नुभयो तपाईँले कि तपाईँ यो तर मेसेजको हालसालको भर्खरकै घटनामा तपाईँलाई पनि एउटा लेसन अथवा तपाईँले त्यो कुरोलाई याद गर्नुभयो भने तर क्वेसन यो भन्छ कि भर्खरै बङ्गाल विधानसभामा जुन प्रकारको बङ्गाल विभाजन हुँदैन भन्ने एउटा तपाईँको प्रस्ताव त्यहाँनिर ल्याइयो त्यति बेला दार्जिलिङका
जिटिएका भनौँ 9 जना सभासद लगायत अन्य विपक्षी पार्टीहरूले एउटा एकमुष्ट आवाज बुलन्द गरे कि यसको चाहिँ सामूहिक रूपले विरोध गर्नुपर्छ भनेर भने. विरोधको साथमा उनीहरूले हडताल पनि गरे 24 घन्टाको, साथसाथमा उनीहरूले एक दिनको बन्द पनि तपाईँको उनीहरूले उयो गरे, कल गरे. त्यो बन्दमा गोरामुमु पार्टीले त्यस्तो त्यो बन्दलाई सपोर्ट पनि गरेन या विरोध पनि गरेन. अब यो गरेर काहीँ न काहीँ त्यो बन्दको गोरामुमु पार्टीले विरोध नै गरेको थियो है, त्यो त्यो विरोध नै गरेको थियो. त यसले के जान्छ भनेदेखि यदि त्यो बन्द यदि भएको भए र त्यसमा गोरामुमु पार्टी पनि सामेल भएको भए एउटा पहाडको सम्पूर्ण जनगण अनि सम्पूर्ण राजनीतिक पार्टीहरू पनि यसको विरोधमा रहेछ भन्ने एउटा म्यासेज जान्थ्यो. तर त्यो त्यो सामूहिकतामा तपाईँले पार्टिसिपेट जनाउनु भएन. जसको मतलब त्यसको मतलब पहाडको यो जुन जुन म्यासेज दिने जुन तपाईँले कुरा गर्नुहुँदैछ नि, सामूहिकताको म्यासेज दिने तपाईँले कुरा गर्नुहुँदैछ. यस्तो खालको समय आउँदा त तपाईँहरूले नि त खुट्टा झिक्नु हुँदो रहेछ. किन झिक्नु भयो? त्यस्तो देखिन्छ. तर जुन चाहिँ प्रकारको जुन चाहिँ त्यो डेट थियो जब त्यो उठाउँदै थियो, रेजुलेसन ल्याउने कुरा गर्दै थियो होइन, एउटा विभाजनको कुरा लिएर ल्याउँदाखेरि गरेको स्पेसियली हाम्रो एमएलए निरज भाइ र स्पष्ट मैले भने थिएँ कडा कडी यसको विरोध गर्नुपर्छ. जनप्रतिनिधि हो, जन आवाज हो नि त, जनताले चुनेर पठाएको हो नि त, सही जग्गामा उहाँले चाहिँ त्यसको विरोध गरेको हुनुपर्छ भन्ने मेरो सोच हो होइन. त्यसै जुन चाहिँ प्रकारले हाम्रो जुन चाहिँ एमएलएहरू भनौँ है, निरज भाइ भयो, हाम्रो बजगाईजी भयो होइन, गन्य जग्गामा त्यो प्रकारले एउटा जन जन आवाज हो नि त, त्यो त त्यो जग्गामा नै ठटायो नि त, त्यो जोडको ठटायो नि त. अन्त त्यो त मेसेज जहाँ जाउनु पर्ने पुग्नु पर्ने थियो उहाँ. तर निरजिमाले ठटाएको, निरजिमाले ठटाएको त ऊ चाहिँ बिङ बिजेपी एमपी माने एमएलए भएर ठटाएको नि त. एउटा जन आवाजै हो नि त, एउटा बुझ्नुभयो, एउटा बिजेपीले मात्रै जिताएको मान्छे छैन, भोट खसाल्ने त धेरै छ नि त त्यहाँ, एउटै पार्टीको पनि होइन. जस्तै एमपी एमए जेनेलिफले मात्रै त गरेर मिल्दैन नि त, बुझ्नुभयो. यो धेरै मान्छेहरूसँग छ, हालेको छ, खटेको छ. तर जुन जग्गामा गर्नुपर्ने थियो, जुन आवाज उठायो त्यसमा गर्नुपर्ने थियो. हाम्रो दुईवटा एमएलएले डलाग्दो आवाज उठाइदियो सही जग्गामा, ठिकै छ. त्यो अननेसेसरी त्यसमा फेरि पोलिटिसाइज गरेर त्यो अगाडि गर्नु चाहिँ मलाई ठिक लाग्दैन भनेर मात्रै मैले यो चिजहरू गरेको गरेँ नि त होइन. एउटा बङ्गाल सरकारले हामीलाई यस्तो प्रकारले यो गर्छ भने हामी खासमा त्यति साह्रो चिन्ता गर्नु पनि पर्दैन होइन. उसले दिन्छु भन्दा हुने चिज पनि होइन, दिदिन. अब मोहन साथी पनि हो, मुद्दाको लागि एउटै मञ्चमा हुनुपर्छ, गोलबद्ध भएर अघि बढ्नुपर्छ भनेर एपिल गरिरहेको छ बारम्बार. सायद तपाईँसित त्यो मिरिकको मन्जु चिया कमानमा तपाईँको मातापिताको त्यो पुण्यतिथि पनि भेट भयो होला सायद है. अनि उहाँको एपिललाई कसरी स्वीकारिरहनु भएको छ? आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो तरिकाले गर्नुपर्छ, बुझ्नुभयो. इस्यु भनेको हेर्नुपर्छ भनेको, यहाँ 50 मिटर्स र 100 मिटर्सको कुरा आउँदैन भनेको. हामी त एउटा म्याराथन कुदेकोहरू हो, ठिकै छ, विचार राम्रो छ भने केही पनि छैन, गरोस् काम होइन. तर जाति र माटोको लागि पनि साथीभाइको कुरै आउँदैन, अलग्गै विषयवस्तु हो त्यहाँ भनेको. होइन, तपाईँलाई एपिल गरिरहनु, मन साथी आऊ भनेर एपिल गरिरहेको छ मुद्दाको लागि. एउटै मञ्चमा आऊ जाऊ भन्दा म यताउता हिँडिरहने व्यक्तिको नि होइन, कसैले बोलाउँदाखेरि कसैले जाऊ भन्दाखेरि. जुन चाहिँ मेरो दायित्व र रेस्पोन्सिबिलिटी छ एउटा जाति र माटोको लागि गर्ने काम म गरि नै रहेको छु. अरूले यस बुझेर त्यसलाई स्टडी गरेर हिँड्छ भने जाति र माटोको लागि, एउटा गोर्खा जातिको लागि यस हामी हेर्छौँ त. पहिला त हेर्नु पऱ्यो नि त, स्टडी गर्नु पऱ्यो, हेर्नु पऱ्यो, सर्ट रन हो कि लङ रन हो, सबै यही त हो. हेरिरहनु भएको छ अझ एडवर्डको सर्ट लङ लङ रन हेरिरहनु भएको छ तपाईँ? उहाँको मात्रै कुरा होइन, सबैजना हेर्नुपर्छ भनेको. यो भोगेर आएको चिजहरू होइन, तपाईँबाट पहिला गोरामुमै थियो है, अझ एडवर्डहरू अहिले आएर हाम्रो पार्टी खोल्यो. अब छुट्टै राज्यको निम्ति अघि बढ्ने काम गर्ने सोच बनाएको बेलामा तपाईँहरू पनि छुट्टै राज्यको निम्ति वकालती गरिरहनु भएको छ अघि आएर, अनि एउटै मञ्चमा आएर काम गर्ने कहीँ कहाँ छाँटकाट देखिन्छ. हेर्नुपर्छ, यति छिटो मिल्दैन सबैजना. अब युनाइटेड भएर उहाँहरू 2-3 जना भएर के केहरू गर्दै थियो, हेर्नु पऱ्यो नि त अन्त यो कहाँसम्म पुगे, के भयो, कसो भयो, तपाईँहरूले त अब इन्क्वायरी लिनु पऱ्यो. अब यही त हो भनेको, यो जन अब जनता अब याद छैन आजकल के भन्छ नि पार्टीसँग नेताहरूसँग यो विषय बात भएन अझ एडवर्डजीको हुने कुरा होइन नि, छैन है, बुझ्नुभयो. यदि इस्युको लागि कोही गर्छ भने डेडिकेटेड काम गरोस् न, कसैले काम गरिरह भन्नु पनि पाएन. अझ एडवर्डहरूप्रति पनि त शङ्का लाग्छ तपाईँलाई होइन, तपाईँले भनिरहनु भएको छ नि डेडिकेसन काम गरोस्. हेर्नु पऱ्यो नि त,
मञ्चहरु गर्ने धेरै चीजहरु भएको छ मञ्चमा गर्दाखेरि आफ्नो आफ्नो प्रकारको हुन्छ आइडियोलोजी देखि लिएर यो पहिला पनि देखेको हो त्यो भएकै हो त्यो चीजहरु थिए नि त त्यो टाइममा जीएमसीसी देखि लिएर कुनै के सबै अजमाकै चीजहरु हो नि त फेरि अजमाउने भन्ने छ कुन चाहिँ यसमा हेतुमा हो बुझ्नुभयो हामी त सधैँ छौँ नि जब तपाईँले एउटा जातिले एउटा गोर्खाल्यान्डको लागि अगाडि बढेको पार्टीहरू जेनेरलेबाट त शङ्का गर्नु मिल्दैन तपाईँहरू होइन एउटा गोर्खाल्यान्डको होइन एउटा जन्मदाता पनि होइन एउटा पार्टीको एउटा मुद्दा थियो नि त यो त जेनेरल पार्टीको एउटा त मुद्दा थियो त्यो टाइममा हो त्यसलाई रुचाएर सबैले त्यसलाई घटाउनु थाले एकदमै राम्रो चिजहरू होइन काम गर्दै जानुपर्छ जुन चाहिँ जग्गामा भेटाउनु भेट्नुपर्ने छ त्यति बेला भेटिहाल्छ नि तर काम पहिला गरौँ न अब यो गरेर मिडियामा आएर यो प्रकारको अरूमा भुलिने मलाई चाहिँ त्यति साह्रो जरुरी लाग्दैन किनकि जनप्रतिनिधि जब छानिसक्यौँ नि फेरि पनि दुःखै गर्नु मिलेन नि त हो एउटा एमपीलाई जनप्रति भएको कारणले गर्दाखेरि उहाँलाई गाइड गर्नु सक्छ सत्यता हामी बताउनु सक्छ सत्य कुरा तपाईँको ढुकढुकी मनको जनताको पब्लिकमा के छ के चलिरहेको छ सत्य कुरा राखिदिनुपर्छ त्यो आधारमा उहाँले काम गरेको हुनुपर्छ रात दिन भेट्छ नि त उहाँको तपाईँ एउटा मौका हुन्छ एउटा जनप्रतिनिधि भनेर एउटा एमपीको भनेको अन्त यो चिजहरू राख्दैछौँ गर्दैछौँ यहाँ अर्थ उल्टा लागेको मात्र हो अर्थ होइन डाउट गर्नु जरुरी पनि छैन गर्दाखेरि पनि छैन होइन आफ्नो आफ्नो नजरिया हो नि त ब्युटिलाइज इन द आइज अफ द बिहोल्डर भनेको जस्तो नि